किनारहरू बालुवाले ढाके झैं यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैं यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैं किनारहरू बालुवाले ढाके झैं यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। निराश छ पहाडमा साइला माइलाहरू अशान्त छ तराईमा सानी ठुलीहरू। निराश छ पहाडमा साइला माइलाहरू अशान्त छ तराईमा सानी ठुलीहरू। चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नभई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नभई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैं यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैं किनारहरू बालुवाले ढाके झैं यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। रोएका छन् सहरमा घरघरानाहरू भुलेका छन् पापैमा हाम्रा मानिसहरू। रोएका छन् सहरमा घरघरानाहरू भुलेका छन् पापैमा हाम्रा मानिसहरू। यो बाटोमा सबैजना अलमली रहेका छन्। येशू नभई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नभई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैं यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैं किनारहरू बालुवाले ढाके झैं यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। मण्डली परिवार सबैजनालाई जय मसीह।
फेरि पनि आज हामी हाम्रो जीवित परमेश्वरको आराधना गर्नलाई गइराखेका छौँ। अनि यो समय म हबकुक 3को 17 र 18 यहाँ पढ्न गइराखेको छु। यहाँ यस्तो लेखिएको छ, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। आमेन। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। अनि आजको यो परिस्थितिमा, हाम्रो जीवनको यस्तो अवस्थामा, हामीसँग केही नभएको अवस्थामा पनि हामी परमेश्वरमा रमाहट गर्न सक्छौँ। हाम्रो उद्धार गर्नुहुने परमेश्वरमा हामी रमाउन सक्छौँ, कारण हाम्रो परमेश्वर चाहिँ हिजो आज अनि सदा सर्वदा हामीसँग रहनुहुन्छ। उहाँ हामीसँग सदा सर्वदा हुनुहुन्छ अनि उनी हाम्रो परमेश्वरलाई हामी प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी त्यो कोरस गाउनेछौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न आउनेमा। आउनुहोस् हामी यो कुरालाई घोषणा गर्दै हामी हाम्रो परमेश्वरलाई आराधना चढाउनेछौँ। निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा सफलता नहोस्, चाहे दाखको बोटमा कुनै फल नफलोस्, चाहे मेरो जीवनमा सफलता नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। चाहे हाँस नपरोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस नपरोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न हुनेमा। हालेलुया। साक्षर प्रभु तपाईँ प्रभुमा नै हामीले निश्चय गरेका छौँ, चाहे हाम्रो जीवनमा सफलता होस्,
अवस्थामा पनि, जुनैसुकै परिस्थितिमा पनि हामी हाम्रो परमेश्वरलाई प्रशंसा दिन सक्दछौँ। हाम्रो जीवनमा जस्तै अवस्था भए तापनि हामी हाम्रो परमेश्वरलाई आराधना गरिराख्न सक्दछौँ। कुनै पनि कुराले हामीलाई उहाँको प्रशंसा गर्नबाट, कुनै पनि कुराले हामीलाई उहाँको आराधना गर्नबाट रोक्न सक्दैन, किनभने उहाँको आराधना गर्नको लागि नै हामीहरू बनिएका हौँ। हाम्रो जीवनको परिस्थिति जस्तै भए तापनि अझै पनि हामी हाम्रो प्रभुलाई प्रशंसा चढाउनेछौँ। अझै पनि उहाँलाई हामी हाम्रो आराधना अनि भक्ति हामी चढाउनेछौँ। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ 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 तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। फेरि भनौँ, म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। म सधैँ तपाईँको स्तुति आराधना गर्नेछु। मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा हृदयले, मेरो सारा प्राणले तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु। तपाईँको स्तुति आराधना गर्नेछु।
अहिलेको यो परिस्थितिमा हामी कति अवस्थामा शिथिल हुँदै गइराखेका छौँ। कति अवस्थामा हामी थाकिराखेका छौँ। आशाविहीन जस्तै हामी भइराखेका छौँ। हामीमा जीवन छ तर पनि जीवनै नभएका जस्तो हामी कति अवस्थामा हुन लागिराखेका छौँ। तर पनि हाम्रो परमेश्वर हामीलाई जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी भित्रको त्यो तिर्खालाई मेटाउनुहुने परमेश्वर हुनुहुन्छ। हामी भित्र भएको त्यो खोक्रोपना, त्यो खालीपनालाई भर्न सक्नुहुने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। अनि हामीलाई आजको समयमा चाहिएको कुरा हाम्रो परमेश्वर, हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यो उहाँको नदीबाट हामीले पियौँ भने, उहाँको त्यो जीवनको नदीबाट हामीले पियौँ भने त्यो ताजापना, त्यो जीवन हामी भित्र आउँदछ। अनि आउनुहोस्, हामी नै प्रभुलाई भन्नेछौँ, बगाउनुहोस्, बगाउनुहोस् नदी जीवनको प्रभु। नदी जीवनको प्रभु, तपाईको सिंहासनदेखि मेरो जीवनमा फेरि तपाईको सिंहासनदेखि मेरो जीवनमा फेरि प्रभु बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस् ममा, खन्याउनुहोस्, खन्याउनुहोस्, खन्याउनुहोस्। आत्मा हामी माथि, आत्मा हामी माथि प्रतिज्ञा पूरा गर्नुहोस्, प्रतिज्ञा पूरा गर्नुहोस्। मेरो जीवनमा तपाईको प्रतिज्ञा पूरा गर्नुहोस्। मेरो जीवनमा तपाईको दर्शन दिनुहोस् मलाई, दर्शन दिनुहोस् मलाई।
तपाईँको अगुवाईमा, तपाईँको प्रभु तपाईँको निर्देशनमा हिँड्नलाई हामीलाई सिकाउनुहोस्। अनि हाम्रो जस्तोसुकै अवस्थामा पनि, हाम्रो जस्तोसुकै परिस्थितिमा पनि प्रभु तपाईँलाई आराधना गर्न हामीलाई सिकाउनुहोस्। अनि हाम्रो जीवनको सबै परिस्थितिमा प्रभु हामी तपाईँलाई आराधना चढाइरहने तपाईँका आराधकहरू हामी हुन सकौँ प्रभु। हाम्रो सबै आराधना, हाम्रो सबै हृदयको भक्तिमा प्रभु विराजमान हुनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दछौँ, माग्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द आनन्द फेरि पनि भन्दछु। आनन्द आनन्द फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द आनन्द फेरि पनि भन्दछु। आनन्द आनन्द फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। मण्डली सबैजनालाई मेरो जय मसीह। आउनुहोस् हामी एउटा प्रार्थना गरेर आजको यो वचनको सेवकाईलाई हामी सुरु गर्नेछौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। विगत केही महिनादेखि जुन प्र्याक्टिस, जुन प्रभु अभ्यास हामीहरू गरिराखेका छौँ मण्डलीको लागि, यसरी यो अनलाइनबाट प्रभु दूर शिक्षा यो कार्यक्रमबाट हामीले वचन प्रचार गर्ने काम गरिराखेका छौँ। अनि साँच्चै नै अघि हामी प्रार्थना गरे जस्तै तपाईँको आत्माको अभिषेकमा डोर्याउनुहोस् प्रभु। तपाईँ वचन हुनुहुन्छ, तपाईँबाटै वचन आउँछ अनि वचन तपाईँ नै हुनुहुन्छ। अनि तपाईँले जुन कुरा बोल्नुहुन्छ, तपाईँका मुखबाट निस्किएका ती शब्दहरूले हाम्रो जीवनमा आशिष पुर्याउँछ। प्रभु धन्यवाद चढाउँछु। आज जुन कुरा मैले यहाँ मण्डलीको लागि बाँड्नलाई तयार गरेर ल्याएको छु, पवित्र आत्माको अभिषेक हामीमाथि खन्याउनुहोस्, ममाथि खनाउनुहोस्। हरेक प्रिय मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले छुन्नुहोस्, आशिष खन्याउनुहोस्। घर घरनालाई तपाईँको नाउँमा हामी ल्याउँदै आशिष माग्छौँ यीशुको नाउँमा, आमेन। मण्डली, तपाईँहरूलाई सर्वप्रथम त धन्यवाद भन्छु म, किनभने यस्तो कठिनभन्दा कठिन अवस्थामा पनि यहाँहरूसँग हामीले सम्पर्कमा आउनु पायौँ अनि हामी सम्पर्कमा रहन पायौँ। निम जोरपाटी अन्तर्गतको हाम्रो 7वटा ठाउँहरूमा हामीले गएको हप्ता प्रभु भोजको सङ्गति आयोजना गरेका थियौँ। अनि हामीले थाहा गऱ्यौँ झन्डै 70 देखि 80% अथवा धेरै नै 100मा 80 जना जतिले प्रभु भोज भनेको त धेरै हो। अझै हाम्रो शाखा मण्डलीहरूमा त अझै त्यो सङ्ख्या धेरै छ। प्रभु भोजको सङ्गति एउटा सङ्गतिको भोज, प्रभुसँग बस्ने भोज भएकोले त्यसमा सहभागी हुनुभयो। अनि विशेषतः मण्डलीका सबै अग्रजहरू, अगुवाजनहरू, गुरुजनहरू, घरेलु सङ्गतिका अगुवा, सहायक अगुवा, दिदीबहिनीका अगुवा, दाजुभाइका अगुवाहरू, बाल सङ्गतिका अगुवाहरू, अनि तपाईँहरू जवानहरूको अगुवाहरू जो हुनुहुन्छ, एल्डरहरू, डिकनहरू, डिकनेसहरू, जति पनि तपाईँहरू लागि पर्नुभयो र हाम्रा प्रियहरूलाई घर घरमा तपाईँहरूले खबर गर्नुभयो, मेहनत गर्नुभयो।
अनि झन्डै 500 हाम्रा प्रियहरूले प्रभु भोज लिन सक्नुभयो। यो हाम्रो लागि एउटा राम्रो कुरा हो, आशिषको कुरा हो। अनि आउँदो महिनामा हामी के गर्नेछौँ भन्ने कुरो तपाईँहरूलाई हामी पछिबाट सूचना दिँदै जानेछौँ। फेरि एकपटक 5औं हप्ताका अगुवाज्यूहरू यहाँहरू सबैलाई म यो मण्डलीको पास्टरको हैसियतले तपाईँहरूको योगदान, तपाईँहरूको सहयोग, तपाईँहरूको प्रार्थना, अहिलेसम्म तपाईँहरूले मलाई जसरी सहयोग गरिराख्नु भएको छ, मेरो टिमलाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी सबै छौँ। प्रभु हुनुहुन्छ र हामी सबै छौँ। अनि प्रभु हाम्रो शिर हुनुहुन्छ। हामीले जे गर्छौँ प्रभुको महिमाको लागि हामीले गरिराखेका छौँ। अनि हामीले यो गऱ्यौँ, मैले गरेँ, तैँले गरेँ भन्ने कुरो होइन, सबै कुराको श्रेय प्रभुलाई जानुपर्दछ। अनि मैले यी दिनहरूमा तपाईँहरूसँग बाँडिराखेको कुरो चाहिँ परमप्रभु मेरो गोठालो, असल गोठालो हुनुहुन्छ। अनि यही कुरालाई म अलिकति अगाडि बढाउन चाहन्छु आज। अनि यो तपाईँहरूलाई मैले बताएको छु, यो अलि केही समयसम्म अझै मैले यही शीर्षकमा बाइबलबाट धेरै कुराहरू म तपाईँहरूलाई सिकाउँदै लैजानेछु। अनि मेरो अनुरोध त्यही हो कि तपाईँले सुन्नुहोस् र आफ्नो साथीहरूलाई पनि सुनाउनलाई तपाईँले कोसिस गर्नुहोस्, दिनुहोस्, किनभने प्रभुको वचन सुन्नु एकदमै जरुरी छ। जसरी हाम्रो शरीरको लागि खाना जरुरी छ, त्यसै गरी हाम्रो आत्माको लागि परमेश्वरको वचन जरुरी छ। बाइबलले भन्छ परमेश्वरको वचन धर्मशास्त्र चाहिँ सिकाउनलाई, तालिम दिनलाई, धार्मिकतामा अघि बढ्नलाई, हामीलाई सुधार गर्नलाई यो विश्वासयोग्य र धर्मी छ, यो लाभदायक छ। अनि यो हाम्रो लागि कति जरुरी छ। अनि आज हामीहरू एउटा विषयमा हेर्नेछौँ। अनि त्यो म पहिला तपाईँहरूलाई परमप्रभु मेरो असल गोठालोको बारेमा मैले बताउँछु भने अनि त्यही नै हो। तर याद गर्नुहोस्, 2-3वटा कुराहरू याद गर्नुहोस्। बाहिरी कुरा, भित्री कुरा, अनि माथिका कुरा, अनि पछाडिका कुरा। अङ्ग्रेजीमा इनवर्ड, आउटवर्ड, ब्याकवर्ड र अपवर्ड, यो कुराहरूलाई मैले अलिकति समेट्छु आज। साथै हामी कतिपल्ट हामीमा आत्मनिर्भरता, सेल्फ रिलायन्स भन्छ, म आफै सबै कुरा हुँ, मैले नै सबै कुरा गर्न सक्छु भन्ने जुन भावना हामीमा आउँछ। अनि हामी यसमा अलिकति होसियारी बस्नुपर्ने छ। अनि जुन खण्डबाट आज म तपाईँहरूलाई बाँड्दै जानेछु त्यसले यो कुरालाई प्रमाणित गर्नेछ। प्रियहरू, यो परीक्षाको घडी हो। अनि परीक्षाको घडी चाहिँ कस्तो भन्दाखेरि आज संसारभरि यो कोरोनाले सताइराखेको छ, अप्ठ्यारो पारिराखेको छ। तर त्यो नहुँदाखेरि पनि हाम्रो समस्याहरू चाहिँ थिए नै। अनि समस्याले हामीलाई छोड्दैन। बाइबलले भन्छ कोही यदि खडा छु भने सम्झेको छ भने त्यो होसियार बसोस्, त्यो कुनै पनि बेला ढल्न सक्छ, लड्न सक्छ। हाम्रो वैवाहिक जीवनमा समस्या होला, आर्थिक जीवनमा समस्या छ, कतिजनाको स्वास्थ्यमा समस्या आइरहेको छ, घर परिवारमा समस्या आएको छ, शिक्षाको क्षेत्रमा हाम्रा बालबालिकाहरू, नानीहरू स्कुल जानुपर्ने, झोला बोकेर स्कुलमा पढ्न जानुपर्ने ती कलाउँदा नानीहरू, मुनाहरू, ती फुलहरू आज पढ्न जान पाएका छैनन्, घरमा बसिरहेको छ। अनि अनलाइनबाट सकेसम्म कोसिस भएको छ, तर अनलाइन नभएकाहरूलाई कति गाह्रो भइरहेको छ। साथै बाबुआमाले प्यारेन्टिङ छोराछोरीहरूलाई कसरी सम्हाल्ने यो अप्ठ्यारो अवस्था छ। अनि यो कसलाई छ भन्दा त मण्डलीको पास्टरलाई पनि छ, मिसनको फिल्डमा काम गर्नेहरूलाई पनि छ, परामर्शदाताहरूलाई पनि छ, अगुवाहरूलाई पनि छ, सबै खालको व्यक्तिहरूलाई यसले पिरोलेको छ प्रियहरू। अनि आज कतिपटक शैतान दुष्टले मानिसहरूलाई दोषी देखाइराखेको छ, दोष देखाइरहेको छ। मैले बेलुकी 7:30 बजे एउटा अनलाइनमा बाइबल स्टडी प्रभुको अनुग्रहमा सुरु गरेको छु। अनि एकजना व्यक्तिले के भन्थ्यो भने प्रभुलाई नचिन्ने व्यक्ति नै हुनुपर्छ, ल सर तपाईँ प्रार्थना गरेर नेपालबाट कोरोना हटाउनुहोस् त। अब यस्ता यस्ता कुराहरू गर्छ। उसले भनेको कुरा सबै हामीले लिन सक्दैनौँ।
मैले नराम्रो भनेको होइन, कति अबुझता नजानेको कारणले यस्ता कुराहरू गर्छन्। पावलले यो कुरो चाहिँ आदम र हव्वाबाट नै सुरु भयो। आदम र हव्वा पनि समस्यामा परे, अनि त्यो दिनदेखि अहिलेसम्म समस्यामाथि समस्या। तर जतिजनाले परमेश्वरलाई हेरे अनि उनीहरूले जय पाए। भजन सङ्ग्रहमा त के भन्छन् भजन लेखकले भने, जतिले उहाँलाई हेरे तिनीहरूको मुहार उज्जवल भयो भनेर लेख्छ। तर पावल के भन्छन्, दोस्रो कोरिन्थी 1 अध्यायमा पावल के भन्छन्, 8 र 9 पद, भाइ हो हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जब जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भएर भर परौँ भनेर यो हुन आयो। उद्देश्य चाहिँ परमेश्वरमाथि, हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि भर परौँ भनेर यी कुराहरू आए भनिकन यहाँ लेखिएको छ। त्यसै गर्दाखेरि पावल के भन्छ भने, हामीलाई सङ्कष्ट आउँछ, तर सङ्कष्टमाथि हामीले विजय प्राप्त गर्नेछौँ। प्रभु येशू आफैले भन्नुभयो, तिमीहरू यस संसारका होइन, यस कारण तिमीहरूलाई सतावट आउँछ। यदि संसारका हुँदा हो त तिमीलाई सतावट आउने थिएन। अनि आज यो सतावटको रूपमा हामीले भोगिराखेको दुःख त आउँछ, तर सधैँभरि त्यो दुःख रहिराख्दैन। अनि हामीले विजयी निश्चय नै प्राप्त गर्नेछौँ। अनि अहिलेको यो दुःख कष्ट केही समयको लागि हामीले पाइराखेका छौँ। कतिजनाको आम्दानीहरू छैन, परिवारमा विसञ्चो अवस्थाहरू छ, एक खालको नैराश्यताहरू छ, अनि गाह्रो अवस्थामा हामी गुज्रिराखेका छौँ। तर हामीलाई प्रभुले शान्ति दिनुभएको छ, जो संसारले दिने भन्दा बेग्लै शान्ति हो। त्यसमा हामी रमाइराखेका छौँ। अब हामी आजको खास खण्डमा हामी प्रवेश गर्नेछौँ। व्यवस्था 1 अध्यायबाट मैले यहाँहरूलाई आज बताउँदै लानेछु। अनि यो लामो खण्ड नै छ, तर यो लामो खण्डलाई म सबै व्याख्या गर्दिनँ, तर केही पदहरू मैले तपाईँहरूलाई व्याख्या गर्दै लैजानेछु। अनि यो व्याख्यात्मक प्रचार भएको कारणले गर्दाखेरि हामीले अलिकति ध्यान दिनुपर्ने नै यहाँनिर छ। पहिलो कुरो त हामीले सम्झनु पर्ने, यो व्यवस्था चाहिँ परमेश्वरको प्रेमबाट ओतप्रोत भएर लेखिएको पुस्तक भनेर हामीले बुझ्नु पर्यो। शब्दहरू कडा छन्, गाह्रो शब्दहरू प्रयोग गरेका छन्, सजाएका कुराहरू छन्, तर त्यसको पेरिफेरीमा हामीले हेर्ने हो भने त्यो चाहिँ परमेश्वरको प्रेम मात्र त्यहाँ प्रकट हुँदछ। अनि हामीलाई थाहा छ व्यवस्थाको पुस्तक चाहिँ मोसाले दिएको। अब यो पहिल्यै व्यवस्था सिनै पर्वतबाट आएको व्यवस्था जो उनीहरूले उल्लङ्घन गरे, अनि मोसाले फेरि दोस्रो व्यवस्था पनि भन्छ यसलाई। अनि त्यहाँनिर व्यवस्था दिएको छ। मोसाको अन्तिम यात्राको भाषण पनि भनिन्छ। 3वटा भाषणहरू यहाँनिर छ। व्यवस्था 1 अध्यायको 1 देखि 4 अध्यायको 43सम्म पहिलो भाषण छ। अनि 4 अध्यायको 44 देखि 29 अध्यायको 1 सम्म दोस्रो भाषण छ, र 29 अध्यायको 2 पददेखि 30 अध्यायको 20 पदसम्म अन्तिम भाषण छ। अनि त्यहाँ मृत्युको कुरो पनि त्यहाँनिर उल्लेख गरिएको छ। अनि सँगसँगै हामीले जान्नुपर्ने कुरो चाहिँ के छ भने, परमेश्वरको कृपा र अब्राहमको दर्शन, जुन कुरो उत्पत्ति 15 अध्यायमा हामीले पढेका छौँ, अनि त्यो कुरो नै यहाँनिर पुरा भएको छ। यसले के कुरो देखाउँछ भने प्रियहरू, परमेश्वरले जे कुरो बोल्नुहुन्छ त्यो पुरा हुन्छ। मैले व्यवस्थाको यो खण्डमा लानुभन्दा अगाडि उत्पत्तिको त्यो खण्ड म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। उत्पत्ति 15 अध्याय त्यसको 12 देखि तल उनीहरूलाई माथि 6 पदमा पनि के छ भने, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो भनेको छ। तर तल गएर जब अब्राहम
चाहिँ अब्राहम चाहिँ अब्राहमको भयो। त्यहाँ हामी देख्छौँ सूर्य अस्ताउँदा अब्राहम मस्त निन्द्रामा परे अनि डरलाग्दो र घोर अन्धकारले तिनलाई छोप्यो। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछ, जुन देश तिमीहरूको होइन, र त्यस देशमा मानिसहरूमा कमारी हुनेछन् र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिहरूका दास बन्नेछन् तिनीहरूको पनि म इन्साफ गर्नेछु र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्कि आउनेछन्। त चाहिँ आफ्ना पितृहरूका शान्तिसित जानेछस्। तेरो पुरो बुढेसकालमा त म गाडिनेछस्। चौथो पुस्तामा तेरा सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगो एउटा मक्कल र बलिरहेको एउटा राँको छिरिगयो। त्यसै दिन परमप्रभुले अब्राहमसित यसो भनेर करार बाँध्नुभयो, तेरा सन्तानलाई मिस्र देशको नदीदेखि महानदी युफ्रेटिससम्मको यो देश मैले दिएको छु। केनी, कनजी अनि कदोमनी तिनी अनि हित्ती, परिजी, रपाई, एमोरी, कनानी, गिर्गासी र यबुसीहरूका देशहरू मैले दिएको छु। यो प्रतिज्ञा। यहाँ दुईवटा कुराहरू अलिकति याद गरौँ हामीहरू। एउटा चाहिँ रात पर्यो, घोर अन्धकार भन्ने बित्तिकै मिस्र देशमा इजरायलीहरूले बिताएको त्यो समयलाई एउटा चित्र गर्छ भने, अनि त्यहाँ त्यसपछि जब त्यो बलिरहेको मासुका टुक्राहरू, ती भनेको मानिसहरू इजरायलीहरू, अनि त्यसको बिचबाट एउटा मक्कल बलिरहेको एउटा आगो छिरिगयो भनेको चाहिँ मिस्र देशबाट जब इजरायलीहरूलाई डोर्याउनु हुँदाखेरि परमेश्वर चाहिँ आगोको खाँबो र बादलको खाँबो भएर इजरायलीहरूलाई डोर्याउनु भएको यो चित्र हो यहाँनिर। अनि यो घटना 100 वर्षपछि घट्ने घटना परमेश्वरले अब्राहमलाई भन्नुभयो, अनि जुन कुरो यहाँ पुरा भयो। हुनलाई यो अब्राहमलाई भन्दाखेरि पनि, अब्राहमलाई जुन कुरो प्रतिज्ञा गर्दाखेरि आदमको समयदेखि हामीले हिसाब गर्दाखेरि 2091 वर्षपछि परमेश्वरले अब्राहमलाई यो भन्नुभएको थियो। अनि त्यसको कयौँ वर्षपछि यो कुरो कार्यान्वयन भएको हामीले देख्न पाउँछौँ प्रियहरू। अनि यहाँ 26 पददेखि हामी व्यवस्था 1 को 26 देखि हेर्दै गयौँ भनेदेखि त्यहाँ के देख्छौँ भन्दाखेरि परमेश्वरले माफ गर्नुहोस्, त्यहाँनिर परमेश्वरले कसरी उनीहरूलाई डोर्याइराख्नु भएको छ, योजना छ। अनि यहाँ 22 पद, माफ गर्नु 22 पददेखि नै म अलिकति हेर्छु। अनि तिमीहरू सबैले मैले 19 पददेखि पढ्नुपर्ने रहेछ। त्यसपछि हामीहरू होरेबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम तिमीहरूले देखेका विशाल र भयङ्कर उजाड स्थानबाट भएर ती एमोरीहरू बस्ने पहाडीतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौँ। अनि मैले तिमीहरूलाई भने, हाम्रा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ र परमप्रभु तिमीहरूका पिता पुर्खाको परमेश्वरले भन्नुभए चाहिँ गएर त्यो अधिकार गर। तिमीहरू नडराऊ, निराश नहौ। यो चाहिँ प्रतिज्ञा अनुसार चाहिँ यो काम थियो। मूसाले के भन्छ भने, हेर तिम्रो अगाडि परमप्रभु परमेश्वरले हाम्रो पुर्खा अब्राहमलाई गर्नुभएको प्रतिज्ञाको देश त्यही हो। अब त्यहाँ गएर तिमीहरूले अधिकार गर्नुपर्छ। तर 22 पदमा समस्या के आयो भन्दाखेरि, अनि तिमीहरू सबैले म कहाँ आएर अथवा त्यो जमातका त्यहाँ ठुलाठालु गनिएका मान्छेहरूले आएर मलाई भन्यौ, मूसा आफै भन्छ, मलाई तिमीहरूले के भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाऊ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्ने छौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउने छन्। अनि समाजका एल्डरहरूले, ठुलाठालुहरूले, मुखियाहरूले, कतिजनाले आएर तिमीहरूले मलाई यो सल्लाह दियो है। सल्लाह दिने काम चाहिँ एउटा भयो यहाँनिर। अनि मूसाले यहाँनिर ठुलो भुल के गर्छ भन्दा 23 पदमा मूसाले के भन्छन् भन्दाखेरि 23 पदमा,
यो कुरो मलाई बेस लाग्यो, मलाई बेस लाग्यो। उनी आफै यहाँ के भन्छ भने तिमीहरूको यो अगाडि राखेको यो देश छ, त्यही देशको लागि तिमीहरू आएका हो। अनि तिमीहरू मिस्रबाट निस्केको होरे पर्वतबाट हिँडेको, त्यहाँबाट आएको 11 दिनमा नै तिमीहरू त्यहाँ प्रवेश गर्नेछौ, त्यहाँ पुग्नेछौ, तिमीहरू 11 दिनमै पुग्नेछौ। तर सल्लाह, परमेश्वरको सल्लाह एकातिर राखेर मूसाले के भने तिमीहरूले मलाई भन्यौ जासुसहरू पठाउनुपर्छ, अनि तिमीहरूले भनेको कुरा मलाई बेस लाग्यो। प्रियहरू, हामीले यहाँबाट एउटा शिक्षा के पाउन सक्छौँ भन्दाखेरि हामीले कतिवटा कहाँको सल्लाह सुन्न पर्ने, कसको सल्लाह सुन्न पर्ने, परमेश्वरबाट आएको सल्लाह सुन्न पर्ने कि हामी राजा दाउदलाई कतिपल्ट यस्ता घटनाहरू घटे, कुनै कुराहरू लडाइँ गर्न जाने बेलामा जाउँ कि नजाउँ, परमेश्वर पिता दाउदले सोध्थे अनि परमेश्वरले जाऊ भन्नुहुन्थ्यो। अनि जब परमेश्वरले जाऊ भन्नुहुन्थ्यो अनि त्यहाँनिर विजय भएर आउँथे। हामीले परमेश्वरसँग सोध्न पर्ने। अनि मूसाको एउटा भुल यहाँनिर, मूसाको अगुवाईमा यो एउटा ठुलो भुल मूसाको भएको छ। अनि अर्को पनि भुल छ, तर यो एउटा एकदमै ठुलो भुल भएको छ। अनि मैले हरेक कुलबाट एक जना गरी 12 जना मानिस छाने, 12 कुलबाट एक जना मानिसहरू छाने। अनि तिनीहरू पहाडतिर लागेर यस लोकको बेसीमा पुगेर त्यहाँको पुरा भ्रमण गरे र तिनीहरूले त्यस देशको कतिपय फलफुलहरू ल्याए। अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। राम्रो खबर त पनि ल्याए उनीहरूले। अनि यहाँनिर मूसाको एउटा भुल अघि भने मैले, उनको योजना, परमेश्वरको योजनालाई लत्याएर मानिसहरूको सल्लाह सुन्नु एउटा भुल थियो, त्यहाँ एउटा गल्ती थियो। अनि 24 देखि 36 पदमा हामीले हेऱ्यौँ भने, 26 पदमा हेऱ्यौँ भने त्यहाँ अविश्वास हामी देख्छौँ। अनि यसलाई हामीले गन्तीको पुस्तकमा हामीले यही कुरालाई हामीले दोहोऱ्याएर त्यहाँनिर हेर्न सक्छौँ। गन्ती 14को 10 देखि 12मा के भनेको छ भन्दाखेरि, तर सारा समुदायले तिनीहरूलाई, माफ गर्नुहोस्, सारा उनीहरूको अविश्वासको कारणले गर्दा सारा समुदायले तिनीहरू ढुङ्गाले हान्नुपर्छ भन्ने महत्त्व गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरू कहाँ देखा परे। अनि परमप्रभुले मूसालाई भन्नुभयो, यी मानिसहरूलाई मलाई कति तिरस्कार गरिरहेछन्, यिनीहरूको बिचमा गरेका चिन्हहरू देखेर तिनीहरूले कतिसम्म ममाथि विश्वास गनगन गर्छन्। अनि यहाँ अर्को पनि हामी खण्ड हेर्न सक्छौँ। परमेश्वरको योजनाभन्दा उनीहरूले आफ्ना योजनाहरू बनाएका कुराहरू हामी यहाँ देख्न सक्छौँ। 27 र 28 पदमा मूसा के भन्छन् 26 देखि, तर तिमीहरू त्यहाँ जान मानेनौ, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ, आफ्ना पालहरूमा गनगनाएर तिनीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूको हातमा सुम्पेर सर्वनाश गर्नलाई मिस्रबाट निकालेर तपाईँले ल्याउनु भयो। उल्टो दोष लगायो यहाँनिर। अनि यो गन्ती 13 अध्याय र 14 अध्यायसँग यहाँ हामीले यसलाई जोडेर हेर्नुपर्छ प्रियहरू। गन्ती 13 अध्यायमा 31 पददेखि के लेखेको छ भन्दाखेरि त्यहाँनिर, तर तिनीहरूसँग जाने मानिसहरूले भने ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। 33 पद, त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ जसबाट अनाकका सन्तानहरू आएका छन्, उनीहरूका सामु त हामीहरू आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो र तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। 10 जना 12 जनाले जासुसी गर्न गएका थिए। 12 जना, 12 कुलबाट 12 जनालाई जासुसी गर्न पठाइएको थियो। अनि तीमध्येको 10 कुलको मुखियाहरू उनीहरूले आएर इजरायलीहरूको बिचमा के रिपोर्ट दिन्छन् भने एकदमै त्यो सहर, त्यो ठाउँ राम्रो चाहिँ अति नै राम्रा रहेछन्, त्यहाँ अग्ला ठुला पर्खालहरू छन्, त्यहाँ यस्तो यस्तो छन्। अनि हामीले यी लिएर बोकेर आएका यी अङ्गुरका झुप्पा हेर्नुहोस्, अनि हामीले लिएर आएका यी अनारका फलहरू हेर्नुहोस्,
अनि जुन ठाउँमा त्यो यस लोकको बेसी भनिन्छ नि आज पनि त्यो अङ्गुरको लागि धेरै नै प्रसिद्ध ठाउँ हो। अनि एक झुप्पा अङ्गुरलाई दुईजनाले नल लाएर बोकेर ल्याउनु पर्ने, यति धेरै आशिष त्यहाँ छ। तर हुँदाहुँदै उनीहरूले के रिपोर्ट दिन्छन् भने त्यहाँ त एकदमै ठुला ठुला अग्ला पर्खालहरू रहेछन्, अनि त्यहाँका मानिसहरू दैत्य जस्ता रहेछन्, त्यहाँका शासकहरूले आफ्ना प्रजाहरूलाई त कुलुक्कै निल्दा रहेछन्। यस्तो डरलाग्दो ठाउँमा त्यति मात्र होइन, उनीहरूले के भन्यो भने उनीहरूको अगाडि हामीहरू त फट्याङ्ग्रा जस्तै, ग्रास होपर्स भन्छ, फट्याङ्ग्राहरू जस्तै देख्छौँ। प्रियहरू, परमेश्वरका छोराहरू, परमेश्वरका जनहरू, 12 कुलका मानिसहरू मध्येका 10 कुलका 10 जनाले भन्छन् हामी ती मानिसहरू जसमाथि हामीले विजय पाउनु पर्ने, ती मानिसहरूमाथि विजय पाउनुभन्दा हामीलाई उनीहरूले निल्छन्, काँचै निल्छन्। आफ्नै जनतालाई खाँदो रहेछ, हामीलाई त के बाँकी राख्थ्यो। अनि उनीहरूले भने हामी त फट्याङ्ग्रा जस्तो देखिन्छौँ। अनि आज यस्तो खालका चुनौती हाम्रो जीवनमा पनि हुनसक्छ। अनि मैले यहाँ बताउन चाहिरहेको कुरो चाहिँ के हो भने परमेश्वरले सर्वश्रेष्ठ प्राणी हामीलाई बनाउनु भयो मात्र होइन, अदनको बगैँचामा उहाँले के भन्नुभयो भने यो सृष्टि गरिएका कुरामाथि अधिकार गर, यिनीहरूको देखरेख गर, गोडगाड गर, अनि सबै सृष्टि गरेका कुराहरूमाथि तिमीहरूले राज्य गर। त्यो कामको लागि बोलाउनु भएको। अनि उनीहरूले त के भन्छ, त्यहाँ यस्ता ठुला मान्छे छन् अनि हामी चाहिँ फट्याङ्ग्रा जस्तै। वास्तवमा उनीहरूले भन्नुपर्ने कुरा त के हो भने तिनीहरूसँग हुनेभन्दा हामीसँग हुने चाहिँ महान हुनुहुन्छ, अनि हाम्रो दृष्टिमा तिनीहरू ठुलै भयो भने तिनीहरू चाहिँ फट्याङ्ग्रा जस्तै हुन्। कतिपल्ट हाम्रा समस्याहरू चाहिँ यति ठुलो हुन्छन् प्रियहरू, अनि हामी फट्याङ्ग्रा जस्तो लाग्छ, अनि हामी डराएर भागिराखेका हुन्छौँ। सबभन्दा ठुलो भुल यहाँनिर इजरायलीहरूले गरेका छन्। अनि गन्ती 14 अध्यायको 5 देखि 9 के लेखेको छ, तब जब उनीहरूले रातभरि गनगन गरे, रोए, उनीहरूले भने हामी बरु उहीँ मरेको भए हुन्थ्यो, यस्तो ठाउँमा किन ल्याएको भनेर 1 देखि 4 पदमा भनिसकेपछि 5 पदमा तब मोसा र हारून इजरायलीहरूका सारा समुदायमा घोप्टो परे र देशको भेद लिन गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेको छोरो कालेबले आफ्ना लुगा च्याते र इजरायलीहरूको सारा समुदायलाई तिनीहरूले भने हामी भेद लिन गएको त्यो देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनु हुनेछ र त्यो दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहौ र त्यस देशको मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन् र उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ अनि उनीहरूसित नडराऊ। 2 जनाले भने, कालेब र यहोशूले के भन्छ, त्यहाँ डरलाग्दो मान्छेहरू छ, तर ती मानिसहरूमाथिबाट परमेश्वरले आफ्नो अभिषेक हटाइसक्नु भएको छ, अनि त्यो अभिषेक चाहिँ हामीसँग छ। उनीहरू ठुला छन्, उनीहरू सम्पन्न छन्, पर्खालहरू अग्लाहरू छन्, तर विजय हाम्रो हातमा छ। खालि तिमीहरूले गर्न नहुने कुरा चाहिँ के हो भने गनगन नगर, परमेश्वरको विरुद्धमा खडा नहो। प्रियहरू, आज धेरैपल्ट हाम्रो अगाडि धेरै पर्खालहरू आउँछन्, समस्याहरू आउँछन्, अनि हामीले त्यो समस्यालाई यति ठुलो देख्छौँ, यति ठुलो बनाउँछौँ कि हामीले हार खान्छौँ र हामी भन्छौँ म त सक्दिनँ। कतै हामी पनि हार खाएको जीवनमा छौँ कि? अनि म भन्न चाहन्छु, परमप्रभु असल गोठालो तपाईँ र मसँग आज पनि हुनुहुन्छ। चाहे त्यहाँ पर्खाल होस्, चाहे त्यहाँ दैत्य होस्। अनि त्यो हामीले उनीहरूले त्यस्तो कुराहरू देखे, आज कस्तो हामीले के देख्दैछौँ? अनि अविश्वासको कारणले उनीहरूको जीवनमा मृत्यु आयो। 29 र 30 पद यहाँ के लेखेको छ? 1:29 र 30। तब मैले तिमीहरूलाई भने भयभीत नहौ, उनीहरूसित नडराऊ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको निम्ति लड्नुहुनेछ। खालि तिमीहरू विश्वासमा हिँड, देखेका कुराहरूले मात्र होइन,
अनि नेपालीमा एउटा भनाइ छ प्रियहरू, देखेको मात्रै हुँदैन लेखेको चाहिन्छ भन्छ नि। कतिपल्ट हामीले यसलाई अलिक गलत प्रकारले चलाउँछौँ, तर त्यो भनेको के हो भने विश्वाससँग हिँड्नु पर्यो। देख्न त तिमीहरूले त्यस्ता ठुला कुराहरू देख्यौ, असम्भव कुरा देख्यौ, तर हरेक असम्भवलाई सम्भव पार्नुहुने चाहिँ हामीसँग हुनुहुन्छ। मोसा सम्झाउँदैछन्। अनि 31 पदमा के भन्छन्? उजाड स्थानमा मोसा भन्छन्, उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो नानीलाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई यहाँ आइ नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले देखेका थियौ त। उजाड स्थानमा एउटा बाबुले आफ्नो नानीलाई काँधमा राखेर बोकेको जस्तै तिमीहरूलाई थाहा थियो त। अनि किन तिमीहरू यस्तो कुराहरू भन्छौ? आज पनि उहाँले बोकिराख्नु भएको छ, किन यस्तो कुरा तिमीहरू गर्छौ? हामी उजाड स्थानमा छौँ, तर पनि हामीलाई खानको लागि मन्ना हामीले पाइराखेका छौँ, पानी हामीले पाइराखेका छौँ, मासु हामीले खान पाइराखेका छौँ। रातमा आगोको खाँबो, दिनमा बादलको खाँबो भएर परमेश्वरले डोराइराख्नु भएको छ। किन तिमीहरूले यो कुरा बुझ्न सक्दैनौ? प्रियहरू, देखेको कुरा, सुनेको कुरा कतिपल्ट हामीले बिर्सिन्छौँ, भुल्छौँ, तर जुन कुरा हाम्रो मनमा विश्वास हुन्छ त्यो कहिले पनि हामीले भुल्न नसक्ने रहेछ, भुल्न सक्दैनौँ हामीले। 32 र 33 पद, त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि जानुभयो। मोसा सम्झाइराखेका छन्, त्यो अविश्वासको निरन्तरता तिमीहरूमा छ। अहिले घरिघरि परमेश्वरलाई तिमीहरूले रिस उठाइराखेका छौ, घरिघरि समस्या पाइराखेका छौ। अनि 34 पददेखि 40 पदसम्म परमेश्वरको क्रोधको चिन्ह त्यहाँ छ। म यसलाई पछिबाट तपाईँहरूलाई बताउने छु, तर म तपाईँहरूलाई 41 पदमा लैजान्छु। अनि यहाँ के भन्छन् मोसा? तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ र परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नु भए अनुसार हामी लड्ने छौँ। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आफ्नो हात हतियार भिर्यौ, भुल गर्यौ। 34 पदसम्मदेखि 40 पदसम्म त्यहाँ घटेको घटना अप्ठ्यारो घटना घटेको छ प्रियहरू। अनि त्यो चाहिँ कसरी छ भन्दाखेरि तिमीहरू त्यहाँ गनगन गर्न थाल्यो उनीहरूले, इजरायलीहरूले। अनि के भने तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो देश, असल देश देख्ने छैन। एपुन्यको छोरो कालेबले मात्र त्यो देख्न पाउनेछ। अनि त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुमा पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि प्रवेश गर्न पाउने छैनस् प्रतिज्ञाको मुलुकमा, तर तेरो सहायक नूनको छोरो यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इजरायलीहरूको अधिकारमा गराउनेछ। अनि तिमीहरूका बालबच्चाहरू जसका विषयमा ती कैदमा परेका छन् भनी तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू चाहिँ त्यहाँ प्रवेश गर्नेछन्। म त्यस देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूको अधिकार गर्नेछ। तर तिमीहरू फर्केर लाल समुद्रको दिशातिर तर्फ उजाड स्थानतिरै जानुपर्ने। जब कादेश बर्ने हुँदै प्रतिज्ञाको मुलुकमा छिर्न पर्ने, तर उनीहरूको गनगन भयो। उनीहरूले के भने, बरु एउटा अर्को, अब यो मोसाले केही पनि गर्न सकेन, यो काम नलाग्ने रहेछ, हारुन पनि काम नलाग्ने रहेछ, अब अर्को एउटा अगुवा खडा गरौँ र त्यो अगुवाको नेतृत्व गरेर हामी बरु मिश्र देशमा फर्क्यौँ, कमसेकम त्यहाँ खान पाइन्थ्यो, मर्नलाई नि शान्ति छ। त्यहाँ उजाड स्थानमा बिहानै मन्न बेलुकै मन्न खाएको छ, अनि यस्तो ठाउँमा कसरी हामी बाँच्न सक्छौँ? अनि त्यो गनगनको कारणले गर्दा उनीहरूको जीवनमा एउटा डरलाग्दो घटना घट्यो। अनि त्यो घटना चाहिँ के हो भन्दाखेरि
उनीहरूको जीवनमा परमेश्वरले भन्नुभयो, तिमीहरू 20 वर्षदेखि उभोका कसैले पनि तिमीहरू त्यो देशमा प्रवेश पाउने छैनौ। 20 वर्ष उभोका तिमीहरू कोही पनि त्यहाँ जान पाउने छैनौ। तिमीहरूले 40 दिन लाएर मिश्रमा तिमीहरूले जासुसी गर्यौ। 1 दिन बराबर 1 वर्ष तिमीहरूलाई सजाए। अब तिमीहरू यहाँबाट फेरि लाल समुद्रतिर तिमीहरू फर्केर जाऊ र तिमीहरू 40 वर्षसम्म घुमन्ते भएर जबसम्म यो 20 वर्षदेखि माथिका पुस्ताहरू खतम भइजाँदैनन् तबसम्म तिमीहरूले प्रतिज्ञाको मुलुक अथवा दूध र मह बग्ने प्रतिज्ञाको त्यो देश तिमीहरूले देख्न पाउने छैनौ। अनि डरलाग्दो घटना त्यहाँनिर भयो। 3वटा कुराहरू हामी त्यहाँनिर देख्छौँ। पहिलो चाहिँ उनीहरूले रिपोर्ट ल्याए, हामी सक्दैनौँ भन्ने रिपोर्ट ल्याए। दोस्रो कुरो चाहिँ उनीहरूको दिन रातभरि त्यहाँ गनगन भयो, सारा इजरायलीहरू रुए। आज कतिजना हाम्रो कारणले गर्दा मण्डलीमा मानिसहरू रुन सक्छन्, हाम्रो गलत रिपोर्टको कारणले गर्दा मानिसहरूले रुन सक्छन्, गनगनाउन सक्छन्। अनि जब गनगन र रुवाई, असन्तुष्टिका कुराहरू, अप्ठ्यारो कुराहरू जब हुन्छन्, प्रियहरू, हामी होसियार हुनुपर्छ। सबै 100% ठिक हुन्छ भन्ने छैन रहेछ। यहाँ पनि भएन। मूसालाई परमेश्वरले 40 वर्षको राजकुमारको दर्जाको मान्छेलाई 40 वर्ष लगेर भेडा गोठाला बनाउनु भयो। त्यो हिरो मान्छेलाई 0मा ल्याउनु भयो। अनि म बिहान एउटा वचन सुन्न लागेको थिएँ कि कसरी सेवकाई फलदायी हुन्छ। अनि सेवकाई फलदायी हुनको लागि मैले सुन्न लागेको थिएँ, जब हामी तल नम्रतामा हामी 0मा तल आइपुग्दैनौँ, सबै कुरा परमेश्वर हुनुहुन्छ भन्ने ठाउँमा हामी आइपुग्दैनौँ, तबसम्म हाम्रो सेवकाई फलदायी हुँदैन। म यसो गर्न सक्छु, यो मैले गरेको हो, म यस्तो भन्न थाल्यो भने ती कुरा केही समय टिक्छ होला, तर सधैँभरि यो टिक्दैन। 40 वर्षमा उसले आफ्ना ससुराका भेडा गोठाला भएर मिद्यानको जङ्गलमा उनले बिताए। अनि त्यो नम्रतामा पुगे। त्यसपछि परमेश्वरले पोथ्रामा दर्शन दिएर भन्नुभयो मूसालाई, ल मूसा, अब तैँले मेरो जातिलाई निकालेर ल्याउने छ। अनि म सक्दिनँ। तर त्योभन्दा अगाडि त मिश्रमा हुँदाखेरि हिब्रू भएर थाहा थियो उसलाई, तुरुन्तै गएर एकजना मिश्रीलाई मार्यो। ढङ्ग पुगेन, गाड्न पनि जानेन, मार्न त मार्यो, गाड्न जानेन। अनि उनी डराएर भाग्न पर्यो। सेवकाईको एउटा मुख्य कुरा चाहिँ नम्रता, सहनशीलता अनि नम्रता, ख्रिस्टको मन हामीमा हुनुपर्ने। त्यसै गर्दाखेरि यहाँनिर हामी देख्छौँ कि परमेश्वरले ती 10 जासुसहरूलाई के गर्नुभयो? ती 10 जासुसहरूलाई मार्नुभयो, रुडी पठाएर उनीहरू मरे। अनि त्यहाँ इजरायलीहरूले प्रतिज्ञाको मुलुकमा जान पाएनन्, यतिसम्म कि मूसा पनि जान पाएनन्। अनि त्यो देखेपछि, त्यो सुनेपछि इजरायलीहरूले 41:41मा के भन्छ? ओहो, लु यो त साह्रै कडा भयो, अब हामी तुरुन्तै गइहालौँ। अनि उनीहरू जानलाई ठिक परे। अनि उनीहरू हतार गरेर के भन्यो भने, परमप्रभुको विरुद्ध हामीले त पाप गरेका रहेछौँ, हामी परमप्रभु हाम्रो परमेश्वरको आज्ञा गर्नुभएको अनुसार हामी गएर लड्नेछौँ। अनि यस ठाउँ पहाडी देशमा उक्लन सहज कुरो ठानेर तिनीहरू प्रत्येकले आफ्ना हतियार भिरे। र 42 पदमा तब परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन् उक्लेर नजाऊ, लडाइँ नगर, नत्र त तिनीहरू आफ्ना शत्रुहरूका सामने हार खानेछौ, किनकि म तिमीहरूका बिचमा हुने छैन। अनि तर उनीहरूले यो कुरो ध्यान दिएन। निराशापना आयो त्यहाँनिर, घमण्डका कुराहरू आए त्यहाँनिर। अनि प्रियहरू, हामीले सिक्का देखेका छौँ। अनि एउटा सिक्कामा 2वटा पाटो हुन्छन्। अनि सिक्काको 2वटा पाटो हामीले यसो विचार गऱ्यौँ भने एकापट्टि निराशापन, अर्को चाहिँ घमण्ड। यो दुईटै बराबर चाहिँ आत्मनिर्भरता। त्यो सिक्काको नाम चाहिँ आत्मनिर्भरता। त्यो भनेको के हो भन्दाखेरि, भित्र हेऱ्यो हाम्रा ती सबै हामीले पाउनुपर्ने शक्तिहरू हामीले गुमायौँ, छैन। बाहिर हेऱ्यौँ, के देख्यौँ? बाहिर त पर्खालहरू देख्यौँ, ठुला ठुला दैत्यहरू देखेका छौँ। हामी जित्न सक्दैनौँ, हामी हार्छौँ, निराशापन। पछाडि हेऱ्यौँ, पछाडि चाहिँ जान मिल्छ, जुन लाल समुद्रबाट फर्केर आए त्यहाँ जान मिल्छ, ब्याकवर्ड, पछाडि फर्किने उनीहरूको चाहना। तर उनीहरूले भुले, माथितिर हेर्ने कुरा उनीहरूले बिर्सिदिए। प्रियहरू,
माथितिर हेरेनन्। अनि जब नयाँ नियममा हामीहरू हेर्छौँ भनेदेखि बडो येशू प्रभुले माथि हेर्नुभएको घटनाहरू हामी देख्छौँ। यूहन्ना 6:11 5वटा रोटी र 2टा माछा 5,000लाई खुवाउनुभन्दा अगाडि स्वर्गतिर हेरेर उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि त्यहाँ 5,000 पुरुषहरू, दिदीबहिनीहरू, अझ धेरैले खाएर 12 डाला टुक्रा टाक्री उबार्न सके। मर्कुस 7:34 एउटा बिरामी लङ्गडो एकजना बिरामी त्यहाँ छन्। अनि त्यो बिरामी निको पार्नु भन्दा पहिला माथितिर हेर्नुभयो प्रभुले, अनि त्यो बिरामीलाई निको पार्नुभयो। यूहन्ना 11:41 लाजरस मरेको थियो, गनाइसकेको थियो। प्रभुले माथितिर हेर्नुभयो अनि भन्नुभयो लाजरस उठेर आइज, बौरी उठ्यो। अनि मत्ती 11:25 पनि प्रभुले माथितिर हेर्नुभयो। त्यस्तो धेरै घटनाहरू हामीले हेर्छौँ। यसै गर्दाखेरि हामी अगाडितिर बाहिर हेर्छौँ निराशा, भित्र हेर्छौँ निराशा, पछाडि हेर्छौँ निराशा। बाइबलले भन्छ हेर सबै कुरा नयाँ भएका छन्, पुराना कुरा बितिगएका छन्। जो ख्रिस्टका हुन्, जसले ख्रिस्टलाई विश्वास गरेका छन्, ती सबै नयाँ भएका छन्, पुरानो कुरा बिति गए। अनि हामीले पुरानो कुरा यस्तो थियो त्यस्तो थियो, म यस्तो थिएँ त्यस्तो थिएँ, केही फाइदा छैन प्रियहरू। हाम्रो नयाँ आइडेन्टिटी ख्रिस्टमा हामी नयाँ सृष्टि भएका छौँ। अनि हामी अगाडितिर हामी जान पर्ने, अगाडितिर हामी बढ्न पर्ने। 43 पद, व्यवस्था 1:43, यो कुरो तिनीहरूले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिड भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरू तिमीहरूका मुकाबिला गर्नलाई मौरीको हुलले मानिसलाई खेदे झैँ तिमीहरूलाई खेदे, र सेयरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि गन्तीको पुस्तकमा त लेखिएको छ धेरैजनालाई मारे, त्यहाँ मार्दै खेदे भनेको छ। मृत्यु आयो त्यहाँनिर। किन आयो भन्दा परमेश्वरको आज्ञा उल्लङ्घन। जानुपर्ने डाँडा त त्यही हो, तर परमेश्वरले जा भन्नुभएको छैन। अनि हामी कतिपटक प्रियहरू प्रभुले जा भन्नुभन्दा पहिल्यै हामी जान्छौँ। अनि हाम्रो जीवनमा हार आएको छ, हाम्रो जीवनमा निराशा आएको छ। अनि कतिपटक हामीले जा नभनिकन हामी जाँदाखेरि हामीले हार पाउँछ। उनीहरूले देखेका थिए, मिस्रीहरूलाई त उनीहरूले हराएका थिए नि। 10वटा विपत्ति आएर मिस्रीहरूको हार भएको थियो। तर त्यही परमेश्वरले एमोरीहरूलाई हराउनु भएन, किनभने इजरायलीहरूको बिचबाट परमेश्वरले आफ्नो हात झिकिदिनु भएको थियो। जब परमेश्वरको अभिषेक हामी कहाँ छ प्रियहरू, हामीले लड्नु पर्दैन, परमेश्वर आफै हाम्रो पक्षमा लड्नुहुन्छ। आमेन। यदि हाम्रो पक्षमा परमेश्वर हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुनसक्छ? कोही पनि हुन सक्दैन। तर यहाँ त्यस्तो अवस्था थिएन। 43 पद मैले पढेँ तपाईँहरूको अगाडि, अनि तिमीहरूले सुनेनौ, अनि तिमीहरूको हार भयो। अनुमान लगाउनु पनि एउटा पाप हो प्रियहरू। उनीहरूले अनुमान लगाए, हामीले जित्छौँ भनेर अनुमान लगाए, उनीहरूले पाप गरे त्यहाँनिर। 44 पदमा उनीहरूले हार खान पुगे, उनीहरू हारे। आज तपाईँ र म पनि कतै हारको जीवन जिराखेका छौँ कि? 45 पद, अनि तिमीहरू फर्केर आई परमप्रभुको सामने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। परमेश्वरको आफ्नो घडी छ प्रियहरू, परमेश्वरको आफ्नो सिस्टम छ प्रियहरू। अनि परमेश्वरभन्दा अगाडि दौडिने या परमेश्वरभन्दा पछि दौडिनेहरूले परमेश्वरको उपस्थितिमा हिँड्न पाउँदैनन्। जे गरे नै हुन्छ भन्नेले हुँदैन। परमेश्वरको उपस्थितिमा हिँड्न पर्छ। हामीले यो कुरो जान्नु पर्यो, हामीले जान्न पर्यो। अनि हाम्रो कुरा आज परमेश्वरले सुनिराख्नु भएको छ कि छैन? हामीले आफैले आफैलाई प्रश्न गरौँ, हामीले विचार गरौँ। 46 पदमा के भनिएको छ? यसकारण तिमीहरूले त्यहाँ कादेशमा नै धेरै दिन बिताउनु पर्यो, धेरै दिन। अनि म तपाईँलाई भनौँ, उजाड स्थानदेखि सिनाई पर्वतसम्म उनीहरूलाई 1 वर्ष लाग्यो जानलाई। जुन बाटो 11 दिनमा उनीहरू प्रवेश गर्न सक्थे, उनीहरू त्यहाँ जान पाएनन्। उनीहरूको कारणले मोसा पनि जान पाएनन्।
परमेश्वरले जा भन्नुभएको ठाउँमा हामी जान पर्यो, नजा भनेको ठाउँमा नजान पर्यो। अनि कादेशसम्म उनीहरूलाई, सिनाई पर्वतसम्म उनीहरूलाई 1 वर्ष लाग्यो। तर सिनाई पर्वतबाट कादेश बर्नेसम्म पारानको मरुभूमि हुँदै 38 वर्षसम्म उनीहरू त्यहाँ घुमिराख्यो, डुलुवा जस्तै भएर। परमेश्वरका छोराछोरीहरू, प्रियहरू, हाम्रो जीवन पनि कतै यस्तै छ कि आशिष नपाएर घुमेँ, यता पनि असफलता, उता पनि हार, उता पनि यो, उता पनि त्यो, है। त्यस्तो अवस्थामा हामी हुन सक्छौँ। अहिलेको यो समयमा झन् धेरै गाह्रो हुन्छ। हामी परमेश्वरको आवाज सुन्दैछौँ कि छैनौँ। अनि त्यसपछि कादेश बर्नेबाट प्रतिज्ञाको मुलुकमा प्रवेश गर्नलाई, मोआबीहरूको मैदानसम्म पुग्नलाई उनीहरूलाई 1 वर्ष लाग्यो। अनि 40 वर्षसम्म उनीहरूको यात्रा त्यहाँनिर भएको छ। अनि मैले अन्तिममा तपाईँहरूलाई बताउने कुरो चाहिँ यो हो, प्रियहरू, हामीले आफूलाई फट्याङ्ग्रा जस्तो देख्दैछौँ अनि हाम्रो विरोधीलाई कस्तो देख्दैछौँ? हामीहरू ठुला ठुला देख्दैछौँ, पर्खालहरू देख्दैछौँ, होइन प्रियहरू? यसैया 49 को 16, यसैया 62 को 6, यिर्मया 21 को 4 मा त्यहाँ लेखिएको छ कि पर्खाललाई बनाउनु हुने हाम्रो परमेश्वर महान हुनुहुन्छ। अनि हामी जस्तोसुकै पर्खाल पनि नागेर जान सक्छौँ। अनि ती 10 जना जासुसहरूले के भने? ती पर्खालहरू छन्, त्यो पर्खालभित्र लगेर हामीलाई त उनीहरूले काँचै खान्छन्, आफ्नै जनतालाई निल्दो रहेछ। अनि उनीहरूको अगाडि हामी त फट्याङ्ग्रा जस्तै छौँ। अनि आज प्रभुको अगाडि तपाईँ र मलाई हामीले कस्तो देखिरहेछौँ? दाउदले गोलियतलाई मार्नुभन्दा अगाडि सारा इजरायलीहरूले गोलियतलाई कति ठुलो देखेको थियो, तर दाउदले गोलियतलाई सानो देख्यो। अनि के भने? त बेखतनीले परमेश्वरको जनलाई धम्काउँछस्, तेरो आज मृत्यु हुनेछ। अनि हतियार पनि चलाउनु परेन, एउटा घुयेत्रोको ढुङ्गाले मार्यो अनि उसकै हतियारले मार्यो। प्रियहरू, हाम्रा विरोधीहरूको हतियारले नै तिनीहरू मर्नेछन्। किन? परमेश्वर हाम्रो पक्षमा लड्नुहुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रियहरू, हामीलाई डोर्याउनुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ। खालि हामीले उहाँको आवाज सुन्नु पर्यो। उहाँले गर भन्नुभएको कुरा हामीले गर्नु पर्यो, नगर भनेको कुरा हामीले गर्नु भएन। 3वटा कुराहरू मैले विशेष यहाँ बताएको छु प्रियहरू। पहिलो चाहिँ समस्या, पहाडहरू, ठुला ठुला हामीले समस्यालाई पहाड बनाइराखेका छौँ, जसको कारणले हाम्रो परिवारमा, मण्डलीमा, हाम्रो जीवनमा गनगन आइराखेको छ, अविश्वास आइराखेको छ। अनि त्यसको परिणाम चाहिँ नाश, विनाश, त्यो चाहिँ श्रापको चिन्ह। अनि 2 कोरिन्थी 2:14 मा लेखिएको छ, तिमीहरूलाई ख्रीष्ट येशूमा विजयीको निम्ति बोलाइएका हो अनि तिमीहरू ख्रीष्टका सुवासनाहरू हो। आमेन। आज यो कुरा हामीले बुझ्नुपर्छ। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। यो अवस्थामा पनि हाम्रो परमेश्वरले हामीलाई डोर्याइराख्नु भएको छ, किनभने उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। आउनुहोस् हामी शिर निहुराउँ र प्रार्थना गरौँ। हाम्रा स्वर्गमा विराजमान हुने परमेश्वर, 40 वर्षसम्म इजरायलीहरूलाई तपाईँले डोर्याउनु भयो। रातमा आगोको खाँबो अनि दिनमा बादलको खाँबो भएर डोर्याउनु भयो। उनीहरूका खुट्टाका जुत्ताहरू फाटेनन्, उनीहरूका शरीरका लुगाहरू पुराना भएनन्, उनीहरूका खुट्टाहरू सुन्निएनन्। उनीहरूलाई त्यो चिसोबाट जोगाउनलाई तपाईँले आगोको खाँबो भएर, गर्मीबाट जोगाउनलाई बादलको खाँबो भएर उनीहरूलाई डोर्याउनु भयो। अनि आज पनि तपाईँले हामीलाई डोर्याइराख्नु भएको छ। सारा संसारभरि महामारीले दुःख दिइराखेको छ, र पनि यो बीचमा तपाईँले हामीलाई जोगाइराख्नु भएको छ, डोर्याइराख्नु भएको छ, सुरक्षा दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। अनि हामीले सधैँभरि तपाईँ प्रभुलाई हाम्रो आँखाले देखेका कुराहरू, कानले सुनेका मात्र होइन, हाम्रो विश्वासद्वारा हामी तपाईँका कुराहरू सुन्न सकौँ, तपाईँको वचनमा लागिराख्न सकौँ। र हामीलाई डोर्याउनुहोस् प्रभु। तपाईँको रगतको घेराभित्र आफूलाई अर्पण गर्छौँ। मण्डलीका सारा परिवारजनलाई, वयोवृद्ध अवस्थामा रहनुभएका बुवा आमादेखि लिएर साना नानीहरूदेखि लिएर
हरेक व्यक्तिलाई तपाईँमा ल्याउँछु। व्यापार बिजनेसहरू अप्ठ्यारो अवस्थामा परेका, रुपियाँ पैसा अप्ठ्यारोमा परेका, खान पिउनलाई गाह्रो परेका हरेकलाई तपाईँको हातमा ल्याउँछौँ प्रभु। तपाईँले नै देखरेख गर्नुहोस्, आशिष दिनुहोस्। छुट्नेछौँ हामी सबैको साथमा तपाईँ भइदिनुहोस् येशू प्रभुको नाममा। साथै हम प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रह। आमेन। मण्डली सबैजनालाई जय मसीह, सालोम।